आज विमोचन भएको पुस्तकको समीक्षा गरिदिनुहुना आदरणीय सहप्राध्यापक डाक्टर कति प्रसाद ढकाल जीलाई हार्दिक अनुरोध गर्दछु। सभापति यो पुस्तक विमोचन तथा रचना वाचन कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू यहाँ यस विद्यापीठमा प्राध्यापन र शिक्षक मित्रहरू कर्मचारी मित्र प्यारा विद्यार्थीहरू र आजका यस कार्यक्रमका आकर्षक मदर पुरस्कार पुस्तकालय गुठीको भाषामा बेहुला आजका बेहुला डाक्टर सूर्य प्रसाद भट्टराईज्यू जसका कारणले गर्दा यो कार्यक्रम संयोजन भएको छ र कालिका छात्र परिषदद्वारा आयोजित कार्यक्रममा आज यी दुईटा कृति विमोचन भएका छन्। आफ्नै आगनीमा यो विमोचन हुन पाउँदा अत्यन्त हर्षको अनुभव हामीले गरिरहेका छौँ। किताब लेख्नु अत्यन्त गाह्रो कुरा हो र त्यसलाई प्रकाशनमा ल्याउनु अझ गाह्रो कुरा हो। प्रकाशनमा ल्याइसकेपछि त्यसलाई समाजमा कसरी फैलाउनु कसरी वितरण गर्ने भन्ने बारे अझै चाहिँ यो गाह्रो कुरा हो। त्यस कारणले गर्दा यो जुन जमर्को गर्नुभएको छ हुन त यसभन्दा अगाडि नै उहाँले एउटा कृति ल्याइसक्नु भएको थियो सूर्यबिम्ब भनेर 2067 सालमा र अहिले 2078 साल चैत्रमा प्रकाशन भएका यी कृति हाम्रो निष्क्रमण संस्कार अनुसार बल्ल यो निष्क्रमण हुँदैछ घरबाट निस्कँदैछ घुम्टो ओढिँदै घुम्टो फुकाएर बाहिर आज चाहिँ यो औपचारिक रूपमा यसलाई यो चाहिँ विमोचन गरियो र विमोचनका सन्दर्भमा दुईवटा कृतिहरू छन् र यो सूर्यबिम्ब नामक जुन यो गजलबिम्ब नामक जुन दोस्रो कृति उहाँको यो मलाई हिजो यहाँ पढाएर जाँदाखेरि बेलुका हात परेको थियो र त्यो प्रेसबाट मैले लिएको थिएँ यो र यो अर्को किताब छ पुरुषार्थ चतुष्टय एवं भक्ति चर्चा भन्ने यो अहिले यहीँनिर आएर मात्रै मैले यो किताब प्राप्त गरेँ। यस कारणले गर्दा समीक्षा भन्ने कुरा अझ गाह्रो कुरा हो। पुरै पढेर यसको बारेमा आद्यपान्त हेरेर यसका बारेमा निरछिरा विवेक भन्छ अब हाँसले दुधको दुध पानीको पानी बनाए जस्तै त्यो तरिकाले यसलाई विवेचना गर्नुपर्ने अवस्था हुन्छ। समीक्षा भने त्यस्तो हो त्यो सामर्थ्य ममा छैन। मैले सामान्य परीक्षात्मक रूपमा मात्रै यी दुईवटा कृतिहरूको यहाँ संक्षिप्त चर्चा गर्नेछु र भाइहरूले र यहाँ मित्रहरूले सबैले यहाँ पुस्तकालयमा यी पुस्तकहरू रहनेछन् र यी पुस्तकहरू पढ्नु होला किनकि लेखकका लागि एउटा कृति पढिदिनु पनि ठुलो एउटा मूल्य हो। त्यो मूल्य प्राप्त गर्नको लागि यो किताबहरू तपाईँलाई उपहारमा कतिपय किताब आउला आएका किताबलाई तपाईँले अध्ययन गरेर त्यसलाई यसको मूल्य तिर्नुपर्ने हुन्छ र गजलबिम्ब यो छन्दबद्ध गजल सङ्ग्रह गजल भनेको प्रेमीले प्रेमिकासँग गरिएको वार्तालापका रूपमा यो गजललाई लिइन्थ्यो र मोतीरामबाट नेपाली साहित्यमा उर्दू फारसीबाट जुन प्रचलन भइरहेको गजललाई केन्द्रीय प्रतिभाका रूपमा मोतीराम भट्टले उनले कुनै पनि विधामा कलम नचलाएको कुनै पनि विधा छैन यद्यपि उनी 30 वर्ष मात्रै बाँचे हामी 30 वर्षमा के गर्न सक्यौँ भनेर आत्ममूल्याङ्कन गर्नु जरुरी छ र उनले 30 वर्षको बिचमा विभिन्न विधाहरूमा उनले कलम चलाउँदै गर्दा गजल उनको केन्द्रीय विधाको रूपमा रह्यो र त्यो उनले पढ्दै गर्दा त्यहाँनिर चाहिँ सत्य भारतेन्दु सत्य हरिश्चन्द्र लगायतका त्यहाँनिर त्यो प्रभावित भएर उनले चाहिँ गजलको सुरुवात गरेर त्यो गजल परम्परालाई नेपालीमा भित्राए र भित्राइसकेपछि अहिले गजलको राजधानी भनेर चितवनलाई चिनिन्छ यद्यपि नवलप्रासी पनि चितवनका काखमा रहेको हुनाले यसलाई पनि चितवन भनेर चिन्ने गरिएको छ पहाडतिरको सन्दर्भमा। यस कारणले हामी त्यसैको चाहिँ सन्दर्भमा राजधानीमै छौँ गजलको राजधानीमा राजधानीका बासिटाहरू सबैमा पर्नु र त्यसबाट प्रभावित भएर गजलहरू लेखिनु यो युवा पुस्ताका लागि अत्यन्त महत्त्वपूर्ण एउटा अवस्था हो र सूर्यप्रसाद भट्टराई भनेर हामीले चिनिरहेका थियौँ र उहाँ पल्लवीका नामले पनि उहाँ चिन्नु हुँदो रहेछ पल्लवले युक्त भएकालाई पल्लवी भने हो धनले युक्त भएकालाई धनी सुखले युक्त भएकालाई सुखी भने जस्तै पल्लव अस्य अस्ति त्यति पल्लवी यो पल्लव भनेको पालुवा हो पालुवाले युक्त छु म भर्खरै पलाउँदैछु भन्ने सन्दर्भमा उहाँले यो राख्नुभएको होला यद्यपि सन्दर्भ अलग हुनसक्छ र यसमा यो दुईटै कृतिहरू मध्ये 2078 साल चैत्रमा प्रकाशित भएका छन् र यी दुवै संस्करण प्रथमै हुन् र उहाँले यी दुईवटा कृतिहरूमध्ये
यो गजल बिम्बलाई दोस्रो कृति र पुरुषार्थ चतुष्टयलाई तेस्रो कृतिका रूपमा लिनु भएको छ। गजल बिम्बमा प्रतिबिम्ब सूर्यप्रसाद सूर्य भट्टराई पल्लवी भनेर यहाँ प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी जसका निर्देशनमा सूर्यप्रसाद भट्टराई डाक्टर सूर्यप्रसाद भट्टराई हुनुभएको हो। उहाँले पिएचडी उहाँको निर्देशनमा गर्नुभएको हो र जगदीश भट्टराईले अत्यन्त समीक्षाका साथ यहाँनिर कविता के हो र गजल के हो भन्ने बारेमा उहाँको समीक्षा आएको छ। यो भूमिकाका रूपमा उहाँको यो अत्यन्त गहन छ। यो भिन्न भिन्न यद्यपि हेर्दाखेरि एउटै विधाका रूपमा कविता विधा नै गजल र कवितालाई लिइन्छ, लिए तापनि यो भिन्न भिन्न हुन् यसका संरचनाका आधारमा भिन्न छ भन्ने उहाँको अत्यन्त गहन यहाँनिर चाहिँ भूमिका छ। परिचयात्मक रूपमा भए तापनि यसमा यो पाठकहरूलाई यसले अत्यन्त प्रभावित पार्छ र यहाँ भूमिका भनेर लेख्नु भएको छ सूर्यप्रसाद भट्टराईले। यद्यपि यसलाई लेखकीय भनेर लेखेको भए राम्रो हुन्थ्यो, किनकि यो भूमिका भनेको जगदीश चन्द्र रेग्मीको आइसक्यो यहाँनिर किताबमाथि लेखिने जो मन्तव्यको रूपमा लेखिने जो आफूभन्दा अग्रजबाट लेखिने बेला भूमिका भनिन्छ यो यहाँनिर चाहिँ आएको छ। उहाँले कसरी यो लेखियो भन्ने बारेमा पनि उहाँले केही परिचय दिनुभएको छ। गजलको बारेमा के हो, गजलको परिचय के हो भन्ने बारेमा यसमा यी कुराहरू आएका छन् र उहाँले कृतज्ञता व्यक्त गर्नुभएको छ। यसमा जम्मा जम्मी यो अगाडि र पछाडि गरेर यो सानो आकारको यसलाई यद्यपि मदन पुरस्कार पुस्तकालयले यसलाई पुस्तिका मान्छ, पुस्तक मान्दैन। 40 पृष्ठ 50 पृष्ठभन्दा बढी भएपछि मात्रै त्यसलाई पुस्तक मान्ने भनौँ परम्परा कमल दीक्षितले राख्नुभएको थियो। यद्यपि कमल दीक्षित अहिले भवनमा उहाँको परम्परामा त्यो रहेको छ र यो चाहिँ जम्मा जम्मी यहाँ 30 वटा रहेका छन् र 30 पेजमा यो रचना रहेका छन् र अगाडि र पछाडि अगाडि 6 पृष्ठ चाहिँ यसमा औपचारिक पृष्ठहरू रहेका छन् जो औपचारिक भूमिका लेखकीय त्यसपछि त्यो राख्नुपर्ने चाहिँ पृष्ठहरू प्रकाशनका कृतिका प्रकाशन वर्ष लगायतका यो औपचारिक पृष्ठहरू छन् र यसमा जम्मा जम्मी 30 वटा गजलहरू रहेका छन् र 30 वटा गजलहरूलाई उहाँले छन्दोबद्ध मान्नुभएको शास्त्रीय भनेर मान्नुभएको छ। यद्यपि अशास्त्रीय चाहिँ पनि छन् गजलहरू लेखिन्छ अशास्त्रीय परम्पराबाटै नेपाली गजल परम्परा नै भित्रिएको तर उहाँले यी सबैलाई गजलको रूपमा यहाँनिर 10 वटा छन्दहरू प्रयोग भएका छन्। भुजङ्ग प्रयात थोटक पञ्चचामर शिखरिणी हरिगीतिका वसन्त तिलका शार्दुल विक्रणी वंशस्थ अनुष्टुप र उपजाति गरेर यी यहाँनिर 10 वटा छन्दहरूको प्रयोग भएको छ। यी 10 वटा छन्दहरूमध्ये एउटामा छन्द भनेर यहाँनिर उल्लेख नगरिए तापनि त्यो कुनै छन्दको हुनुपर्छ, अन्य छन्ददेखि अतिरिक्त होला भन्ने लाग्यो। त्यहाँनिर 29 वटा चाहिँ छन्दबद्ध कविता यहाँ यहाँ गजलहरू रहेका छन् र एउटा अशास्त्रीय छन्दको रूपमा आएको छ भनेर यसलाई बुझ्नुपर्छ। यद्यपि त्यहाँनिर बहर भनेर लेखिएको छ, छन्दको कुनै छैन। तेस्रो चाहिँ गजल हेर्नुहोला। यसमा सबै भुजङ्ग भनेको चाहिँ सर्प, प्रयात भनेको हिँड्ने, कसरी हिँड्छ त सर्प कसरी हिँड्छ भन्ने बारेमा त्यसलाई भुजङ्ग प्रयात भनेर त्यो नाम रहेको हो। त्यस यो अत्यन्त चाहिँ यो गजल परम्परामा अत्यन्त बढी रुचाइएको लेखिने एउटा छन्द हो। यसमा यहाँनिर 30 वटा छन्द, 30 वटा चाहिँ मध्येमा 9 वटा चाहिँ उहाँले सबैभन्दा बढी रचना भुजङ्ग प्रयातमा आएका छन्। उहाँका थोटक छन्दमा एउटा छ, पञ्चजामरमा 5 वटा छन्, शिखरिणीमा 3 वटा छ, हरिगीतिका 2 वटा छन्, वसन्त तिलकामा 2 वटा छ, शार्दुल विक्रणीमा 4 वटा छन् र वंशस्थ अनुष्टुप र उपजातिमा 1-1 वटा गरी उहाँको 29 वटा रचना चाहिँ छन्दबद्ध चाहिँ गजलहरू आएका छन् र विषयवस्तुका दृष्टिले यसमा सरस्वती हेर्दा मैले यद्यपि म गजलको चाहिँ कविताको विधाको म विद्यार्थी होइन, म व्याकरणको एउटा विद्यार्थी हुँ। यहाँ माया प्रेमका कुराहरू छन्, सबैभन्दा माया प्रेम अत्यन्त छचल्किएको छ गजल भन्नु नै माया प्रेम प्रेमीले प्रेमिकासँग प्रेमिकाले प्रेमीसँग गरिएका वार्तालापकै सन्दर्भमा हुन्। 11 वटा चाहिँ यो माया प्रेमसँग सम्बद्ध देखिन्छन्। मानवता र मानवता चेतनासँग सम्बन्धित छन् 3 वटा, मानवीय चरित्रसँग रहेका छन् केही चाहिँ रहेका छन् र मानवीय चेतना अस्तित्वको खोजीको बारेमा छन्, राजनीतिक विकिष्ठाहरूको कुरा छ, समानताका बारेमा छ, दुष्टताको बारेमा छ, अस्तित्वको बारेमा, जनचेतना प्रेमका बारेमा, मानवताको खोजीका बारेमा, देशभक्तिको बारेमा, मानव सार, मानव जीवनको सार के हो त भन्ने बारेमा अन्तिममा रहेर उहाँले उपसंहारमा के गर्नुभएको छ, अन्तिममा सार के हो त भनेर अन्तिममा त्यो चाहिँ मानव सार, मानव जीवनको सारका रूपमा यो 30 चाहिँ गजलका रूपमा यसलाई लिनुभएको छ। यसमा रहेका गजलका केही पङ्क्तिहरू सरस्वती अब यहाँनिर हजुरहरूले पनि हेर्नुहोला।
हेपनी आरे माय प्रेमका रूपमा तेस्रो पाचौं गजलमा आएको छ तिमी सँगै बसन्तमा फुलौ फुलौ जनै भयो आहा सुरम्या रातले खुशी सदा सदा दियो यस्ता खालका चाहिँ गजलहरू आएका छन् त्यस्तै मानवीय चरित्रका सन्दर्भमा छैटौं गजल छ म मात्रै बाँचुको किन किन यहाँ द्वन्द्व सुरु हो खरानी घस्ता छौ अझ पनि जनै बुझ्न कठिन मधुष्टैति देखि सब मनोजका भित्री हृदय विषयले दस्ता छौ अझ पनि जनै बुझ्न कठिन भित्रभित्रै बसिरहेका छन् त्यो बुझ्न मान्छे कठिन छ जीवन भोरी पढे पनि एउटा मान्छेलाई बुझ्न सक्दैन मान्छे अबुझ एउटा पानी प्राणी हो भन्ने सन्दर्भमा चेतनाका सन्दर्भमा आएको छ सातौं यहाँ रात मात्रै भयो जिन्दगीमा कता गो बिहानी र आफै बिदाए आफै बिदाएको छु जिन्दगी कहाँ गयो मनुष्य जीवन यति अमूल्य छ यसलाई चाहिँ खोज्ने सन्दर्भमा चेतना यहाँ जाएको छ छैटौं सातौंमा त्यस्तै चेतना आठौँमा पनि त्यसरी चेतना जाएको छ जति स्वच्छता उति पीर भोग रत जिन्दगी घन खास हो जति धेरै सोच्यो त्यति चाहिँ के छ जिन्दगी खास हुन्छ जिन्दगीको गहिराई बुझ्न सकिन्छ भन्ने चेतना छ अस्तित्वको खोजीमा नवौँ चाहिँ आएको छ मयो जिन्दगीदेखि हैरानमा छु र बाँचु मरुको निमैदानमा छु यहाँ यो धरामा छ सार्थै सबैमा र यो देखि एक्लै म दौडानमा छु दौडेको दौडै छ हाम्रो जिन्दगी दौडानमा छ तर हामी खोज्ने के हो त प्राप्ति केही छैन यो सन्दर्भमा अस्तित्वको खोजी आएको छ राजनीतिक वितृष्णा छ एघारौँ चाहिँ आएको छ यो देशमा किन भयो असमान चित्त साँच्चै विवेक ममता घुमदैछ जस्तो आदर्शका वचन भो व्यवहारमा खै अस्तित्वका घुमका सनातन धर्म कस्तो खसिरहेको छ सनातन धर्म डगमगाइरहेको छ हामी संस्कृत पढिरहेका छौँ संस्कृत हुन सकिरहेका छैनौँ संस्कार हामीले बचाउन सकिरहेका छैनौँ हामीबाट संस्कृत बचाउनुपर्छ संस्कृतिको जगेर्ना हुनुपर्छ यी आए राजनीतिक वितृष्णाका सन्दर्भमा समानताका कुराहरू आएका छन् यी दुष्टताका कुराहरू छन् विश्वक्रान्त भर पर्यो झनै दिनै दिनै विज्ञान खै केही भयो ज्ञानी बन्नु शिवाय तर्कहरू अरू नै के हो र के देखाउँछ यो पन्ध्रौँ छन्दमा यसरी आएको छ यस्तै गरेर यहाँ चेतनाको कुरा आएको छ म विद्वान हो भन्दै हिमेडै छन् गमण्डी कटै शास्त्रका ज्ञान साँचिरहेकै हो हामी शास्त्रका ज्ञान साँचिरहेका छौँ मान्छे घमण्डी भएर हेरिरहेका छौँ त्यस कारणले गर्दा हामी अल्पविद्या भयङ्करीको चेतना पनि यहाँनिर आएको छ जनचेतनाका सन्दर्भमा पनि यो विषम गजल अत्यन्त महत्त्वपूर्ण छ तिमी हौ र कस्तो यहाँ क्रान्तिकारी र सत्ता पुग्यौ कार्यकर्ता उफारी कार्यकर्तालाई उफारे सत्तामा पुग्यौ तर तिमीले चाहिँ क्रान्तिकारीको चेतना जगायो वास्तविकमा क्रान्तिकारी हुन सकेनौ यस्ता खालका आएका छन् यी सरस्वती रूपमा यस्तै चौबिसौँ गलत गजल छ चेतनाका सुखभन्दा अझै धेरै दुःख मानेरमा आउँछौ अन्तःकरण यो आफै भित्रभित्रै सजाउँछु मान्छे अत्यन्त सुखमा भन्दा दुःखमा रमाउन सक्नुपर्छ यदि दुःखमा रमाउन सकियो भने मान्छेको अस्तित्व त्यहाँनिर हुन्छ दुखीको घरमा मात्र तेरो वास हुने भए हे ईश्वर दया राखी मलाई इरा दुःख दे बालकृष्ण समले मुकुन्द इन्दिरामा त्यसै भन्नुभएको थिएन वास्तविक रूपमा हामीले जति दुःखलाई पहिचान गर्न सक्यौँ जति दुःखलाई हामीले बुझ्न सक्यौँ आत्मसात गर्न सक्यौँ वास्तविक रूपमा मनुष्य जीवन त्यहाँनिर सुखमय हुन्छ भन्ने सन्दर्भ पनि यो चौबिसौँ गजलबाट आएको छ मानवताको खोजीमा छ नछुट्ने नटुट्ने के वीर पुर्खा अझै चाहे नै टुटेको कहानी किनकि हाम्रा पुर्खाहरू कहिले टुटेनन् कहिले चाहिँ यो टुट्ने र छुट्ने चाहिँ परम्परा वीर पुर्खामा थिएन तर हामी टुट्ने र चाहिँ छुट्ने मात्रै गऱ्यौँ टुट्ने गऱ्यौँ यस कारणले गर्दा हामी जुटेको हेर्ने कहानी हेर्ने चाहिँ धोका छ यो धोको छ भन्ने सन्दर्भमा छब्बिसौँ गजलमा आएको छ यसै गरी उन्तिसौँ गजल छ सर्वसत्तावादी सोच चाहिँ आएको छ सोझो प्रेम बचाउनै कठिन भो धरती नफर्कौँ अब धरतीमा नफर्कौँ होला जस्तो लाग्यो भन्ने खालको आएको छ सत्ता पुग्नु शिवाय अन्य मना मनमा छैनन् कुनै योजना छैनन् देश विकासका लहर नै छैनन् यहाँ त खै नभ नयाँ नयाँ कुरा केही छैन सत्ता पुग्नु मात्रै सबैलाई छ कुनै पनि पदमा पुग्नु मात्रै सबैलाई धेय छ पदमा पुगेर पद अनुसारको कर्तव्य बुझ्नु र त्यो गर्नु चाहिँ कसैलाई चेतना छैन यो तिसौँ गजलले यो राखेको छ अब तिसौँ गजल अत्यन्त महत्त्वपूर्ण छ यसमा छवटा पङ्क्ति रहेका छन् पङ्क्ति संरचनाका दृष्टिले छदेखि बाह्रवटासम्म पङ्क्ति संरचना छन् यस गजल सङ्ग्रहमा छवटा पङ्क्तिदेखि बाह्रवटासम्म गजल यो चाहिँ पङ्क्ति संरचना छवटा भएकोमा चारवटा छन् चारवटा चाहिँ पङ्क्ति भएकोमा दस यो चाहिँ दसवटा पङ्क्ति भएकोमा चारवटा छन् अनि आठवटा पङ्क्ति भएकोमा बाह्रवटा चाहिँ यसरी यहाँले संरचना गरिएको छ र अन्तिम गजलमा मानव जीवनको सार के हो त यसमा आएका स्वधर्मको प्रकाशमा जिएर बाँच्नु सार हो दया विवेक साथमा लिएर बाँच्नु सार हो पुराण वेद ग्रन्थमा मनुष्य कर्म उच्च छन् तसर्थ ज्ञानको प्रभाव लिएर बाँच्नु सार हो स्वराष्ट्रमा सुनिति होस् विकास प्रेम भावना र स्वाभिमान मन्त्र यो दिएर बाँच्नु सार हो
यसरी चाहिँ वास्तविक रूपमा सार दिएर यो यद्यपि चक्षु सानो आँखा जस्तो रूप रहेको छ हेर्दा सानो छ तर नेपाल सानो छ तर चाहिँ स्वर्ग छ भनेर हाम्रो चाहिँ लक्ष्मी प्रसाद देवकोटाले के नेपाल सानो छ निबन्धमा जुन दर्शन दिनुभएको छ यो चाहिँ गजल विपबाट आएको दर्शन भनेको तीसौँ जुन चाहिँ गजल छ त्यसबाट यो दर्शन आएको छ यो अर्को रहेको छ पुरुषार्थ प्रतिष्ठय एवं भक्ति चर्चा भन्ने किताब यो पुस्तक यो आवरण पृष्ठमा रहेको छ श्रीकृष्णको चाहिँ यहाँनिर फोटो राखिएको छ विशेष गरेर पुरुषार्थ प्रतिष्ठयका लागि उहाँले धेरै यद्यपि जुनसुकै ग्रन्थहरूमा महाभारतदेखि लिएर पुराणहरूदेखि लिएर वेदहरूमा जहाँसुकै यो चर्चा छ चर्चा भए तापनि सबैभन्दा विद्यावताम भागवतै परीक्षा सबैभन्दा ठुलो परीक्षा विद्या हुँ विद्वान हुँ भन्ने व्यक्तिको परीक्षा भागवतमा हुन्छ भनिएको छ र भागवतलाई सबैभन्दा पुराणहरूमा सर्वमान महापुराणको मानिएको छ त्यही महापुराणबाट भागवत महापुराणको आदर्शलाई लिएर उहाँले पुरुषार्थ प्रतिष्ठाएको र भक्तिको चर्चामा यो पुस्तकलाई बढी केन्द्रित राख्नुभएको छ यद्यपि यसमा सन्दर्भ अरू आएका छन् यसलाई यद्यपि निबन्ध सङ्ग्रहका रूपमा यसलाई लिन सकिन्छ र यो शोधपरक ग्रन्थ हो यद्यपि उहाँले पिएचडी गर्दै गर्दा अगाडि वा पछाडि कहिले लेख्नुभयो यहाँ खोलाउनु भएको छैन यद्यपि यो शोधको चेतना जागिसकेको जसले शोध अनुसन्धानमा चेतना जागिसकेको व्यक्तिले सामान्य कुरा चाहिँ गर्दैन यो सबै कुराहरू यहाँ प्रमाण दिएर यहाँनिर आएका छन् सबै कुराहरू यसमा राखिएको छ यो जम्मा जम्मी 205 पृष्ठमा यो विषयवस्तु रहेको छ र अगाडिका 18 पृष्ठहरू चाहिँ औपचारिक पृष्ठहरू रहेका छन् र जम्मा जम्मी 223 पृष्ठमा यो आकारका दृष्टिले यसलाई डिमाई आकार भनिन्छ यो प्रेस डिजाइनका आधारमा यसलाई डिमाई साइज भनिन्छ यो डिमाईभन्दा अलिकति ठुलो चाहिँ साइज भयो यसलाई अब डिमाई भन्दा अलि स्मार्टभन्दा अलि ठुलो बिचको आकारको रहेको छ यो चाहिँ र यसमा डिमाई आकारका यो अत्यन्त काज गुणस्तरीय छ यसमा यो पनि प्रथमै रह्यो यसको जम्मा जम्मी मूल्य राखिएको छ 425 राखिएको छ यो राख्ने मात्र हो कतिले पढ्ने कतिले हेर्ने यो पुस्तक किनेर पढ्ने त पाठक अत्यन्त गाह्रो छ यद्यपि बा आमा भन्ने अहिले भर्खरै रामलाल जोशीको किताब 10 दिनमा 10,000 बिक्री भयो भनेर बिहान फेसबुकमा उहाँले राख्नुभएको थियो यसरी बिक्री हुने किताब अत्यन्त कम छ र हामीले किताब चाहिँ यो लेख्ने रहर गर्छौँ तर गाह्रो छ तर यसलाई वितरण पनि गर्नुपर्छ आफै खटेर गर्नुपर्छ मैले आफूले 3 किताबहरू निकाल्दा मैले लगानी सबै उठाएको छु र आफ्नो लगानी चाहिँ उठाउनको लागि लेखक पनि आफै अग्रसर हुनुपर्छ यसमा चाहिँ अगाडि स्वामी ज्ञानानन्द सरस्वतीजीको शुभकामना रहेको छ पुरुषार्थ प्रतिष्ठा एवं भक्ति परिचर्चा कृतिभित्रका सन्दर्भहरू प्राध्यापक हाम्रो सहप्राध्यापक डाक्टर रामचन्द्र कणेलज्यू यहाँ प्राचार्य उहाँले यो भूमिका लेख्नु भएको छ अगाडि यसमा यो परिचयको रूपमा यो आएको छ यसमा सरस्वती पढ्दा यदि यसबाट पुष्टि हुन्छ प्राकथनका रूपमा लेखकले लेख्नु भएको छ कसरी यो चाहिँ आयो भन्ने बारेमा पुरुषार्थ प्रतिष्ठा भनेको के हुन् यिनलाई कसरी यसलाई उतार्ने भन्ने बारेमा उहाँले चाहिँ त्यो परिचयात्मक रूपमा दिएर कृतज्ञता ज्ञापन गर्नुभएको छ यो त्यस पछाडिका अरू पृष्ठहरूमा यो विशेष सूचीमा रहेको छ यसलाई 3 भागमा विभाजन गरिएको छ यो चाहिँ खण्ड 3 भागमा छ 3 भागमध्ये चाहिँ पहिलो भाग चाहिँ अत्यन्त मोटाएको छ यो अलि सन्तुलन मिले नमिलेको जस्तो यद्यपि हाम्रो शिर अनि त्यसपछि भित्री बिचको भाग र अन्तिम भाग जसरी हाम्रो हुन्छ त्यस्तै यहाँनिर 3 चाहिँ भाग त्यसलाई लिएर हामीले हेरौँ यसलाई यो पुरुषार्थ प्रतिष्ठाको रूपमा जुन पहिलो भाग छ यसमा 133 पृष्ठहरू यसमा आएका छन् जम्मा जम्मी 205 पृष्ठहरूमध्येमा 133 पृष्ठमा 27 उपशीर्षकहरूमा शीर्षक उपशीर्षकमा यो आएको छ पुरुषार्थ प्रतिष्ठा भनेको धर्म अर्थ काम मोक्ष 4 कुरालाई पुरुषार्थ प्रतिष्ठा भनिएको हो यद्यपि मोक्ष प्राप्तिको लागि धर्म अर्थ काम यी 3 चाहिँ साधन हुन् र त अन्तिम लक्ष्य भनेको के हो मोक्ष प्राप्ति हो भन्ने सन्दर्भ छ त्यो कुरालाई यहाँनिर राखिएको छ र यसमा दोस्रोमा आएको छ भक्ति चर्चा छ यो भक्ति चर्चामा 50 खर्चिएका छन् र 50 यो 5 चाहिँ यसमा उपशीर्षकहरू आएका छन् र अन्तिममा चाहिँ रहेको छ उपसंहार अर्थात् यसको चाहिँ सार आएको छ कुनै पनि शोधको चाहिँ ग्रन्थको सार आउँछ शोध सार जस्तै हाम्रो सम्भारमा सारको रूपमा ल्याएको छ ल्याउनु भएको छ यसमा उहाँले 61 सन्दर्भ कृतिहरूको अध्ययन गर्नुभएको छ एउटा किताब लेख्नलाई कति गाह्रो हुँदो रहेछ त्यो सन्दर्भ 61 पुस्तक अध्ययन गरेर यो यसमा ल्याउनु भएको छ यसमा विशेष सूचीका सन्दर्भमा यहाँनिर हेर्दै गर्दा श्रीमद् भागवत शब्दको व्युत्पत्तिगत अर्थ यसमा के राखिएका छन् भन्ने बारेमा पुराण शब्दको व्युत्पत्ति र अर्थ छ पुराण सङ्ख्या छ अनि पुराणको स्वरूप के हो भन्ने छ
श्रीमद् भागवत शब्दको व्युत्पत्ति अर्थ छ पुराणको लक्षण छ यसलाई चार र पाँच नम्बरमा तलमाथि पारेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो पहिला पुराणको लक्षणलाई राखेर श्रीमद् भागवत शब्दको व्युत्पत्तिको अर्थ वस्तुमा राख्न पाएको भए राम्रो हुन्थ्यो पुरुषार्थ प्रतिष्ठाको वर्णन छ धर्म पुरुषार्थको निरूपण छ यसरी क्रमिक रूपमा यसमा चर्चा गरिएको छ भने भक्ति परिचर्चाका सन्दर्भमा भक्तिको स्वरूप के हो श्रीमद् भागवतमा भक्तिको चर्चा के गरिएको छ श्रीमद् भागवतमा भक्तिको प्रकार कतिवटा छन् भक्ति प्रथम पदमा बाधा कतिवटा उत्पन्न हुन्छन् भक्ति पदबाट पदमा बाधाबाट मुक्ति कसरी प्राप्त गर्ने भन्ने बारेमा यो भक्ति चर्चामा दोस्रो खण्डमा यो आएको छ भने उपसंवादमा यसको दुवै खण्डको सार दिएको छ अब अगाडि सरस्वती हेर्दै गर्दा मैले अब आधा घन्टामा करिब चाहिँ 20-30 पेज पृष्ठहरू मात्रै मैले हेर्न ल्याएँ पुराण शब्दको चाहिँ पुरा नवम भनेर यसरी चाहिँ पुरा भवन भनेको पुरानो भएर पनि नयाँ आउनेलाई पुराण भनिएको छ भनेर व्युत्पत्ति गरिएको छ यसलाई पृष्ठ नम्बर एकमा युवो र नाको सूत्रबाट मन आदेश हुनुपर्नेमा यहाँ आगम भनिएको छ युवो र नाको भन्ने सूत्रले त्यहाँनिर आदेश गर्ने हो यहाँ आगम भएको छ त्यसलाई सच्चाउन आवश्यक देखिन्छ यस्तै यो ब्रह्माजीले सबैभन्दा पहिला पुराणै बनाएको भन्ने सन्दर्भ यो आएको छ यसमा वायु पुराण यद्यपि पछिल्लो मानिन्छ सबैभन्दा पछिल्लो मानिन्छ र ब्रह्माजीले सबै शास्त्रहरूमा सर्वप्रथम पुराणहरू चर्चा गरेका छन् र त्यसपछि वेद आएको छ भन्ने आएको छ यद्यपि वेद पहिला अनि पल्ल पुराणको चर्चा हुनुपर्ने हो उहाँले अनुसन्धाताले पछाडि नै पहिला वेद र पछाडि पुराणको चर्चा गर्नुपरेको छ यद्यपि वायु पुराणले पहिला चाहिँ पुराण अनि त्यसपछि वेद आएको भनेर यहाँ चर्चा गरेको छ यी कुराहरू आएका छन् अनि पुराणहरू सङ्ख्या कति छ भन्ने बारेमा विवाद छ तैपनि मध्ययम भद्ययम जैव वात्रयम वचतस्तयम अनापलिङ्ग पुष्काणी पुराणै चतुर्दश भनेर यी 18 पुराणहरूको नाम के हो भनेर चर्चा गर्नलाई बुझ्नलाई एउटा श्लोक छ यो चाहिँ पनि यहाँनिर राख्नुभएको छ यसबाट पुराणको सङ्ख्या हुन्छ पुराणहरू पनि 3 आउँदो रहेछन् सत्व रज तम गरेर 3 आउँदो रहेछन् ब्रह्म विष्णु र महेश्वर यी 3 आधार मानेर ती पुराणहरूको चर्चा आएको छ भन्ने यहाँ पुराणको त्यसरी चर्चा आएको छ पुराणको लक्षण चाहिँ पनि 10 र 5 भनेर सर्ग प्रतिसर्ग आदि गरेका 10 र 5 लक्षण चाहिँ गरेर पुराणलाई राखिएको छ र ती पुराणहरूको 10 भए पनि ती 5 अन्तर्गत अन्तर्भूत भएको सन्दर्भ पनि यहाँनिर उहाँले उल्लेख गर्नुभएको छ र तिनको परिचय चाहिँ यहाँनिर आएका छन् र यसमा धर्म पुरुषार्थको निरूपणको सन्दर्भ छ धर्म यो पुरुषार्थका सन्दर्भमा यो क्रमिक रूपमा यसलाई राखिएका छन् अनि धर्मलाई सामान्य र विशिष्ट खालको धर्म मानिएको छ सामान्य भनेको 12 चाहिँ जुन छ अहिंसा सत्यमास्तेयम सप्तम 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 इन्द्रिय निग्रह दान दम दया शान्ति सर्वेशान धर्म साधारण भनेर याज्ञवल्क्य स्मृतिको आचाराध्याय जो शास्त्री दोस्रो वर्षमा हामीले पढ्थ्यौँ अहिले त्यो पढाइ छ कि छैन यी चाहिँ कुराहरू राखिएको छ र यी 12 सामान्य धर्मको लक्षण गरिएको छ भने विशिष्ट खालको लक्षणको धर्मको बारेमा यहाँनिर चाहिँ आश्रम धर्म र चाहिँ वर्ण धर्मका बारेमा विशिष्ट धर्मको चर्चा गरिएको छ आश्रम धर्म भनेको गृह ब्रह्मचर्य आश्रम गृहस्थ आश्रम अनि वानप्रस्थ आश्रम र सन्यास आश्रम गरेर 4 आश्रम अनि वर्ण धर्म भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र र यी 4 प्रकारले गर्नुपर्ने जुन धर्म हो त्यो आधारमा यी वर्ण धर्मको विशेष धर्मको बारेमा चर्चा छ यो के यो पुस्तक अत्यन्त गहन छ यो यसको चर्चा 2-3 दिन चाहिँ निरन्तर बहस गरे पनि नटुङ्गिने खालका यसमा विषयवस्तुहरू छन् यो अत्यन्त गहन छ सामान्य निबन्ध होइन यो अत्यन्त गहन रूपमा यो कृति आएको छ यो यी दुवै कृतिको लागि यो साधनाका लागि एउटा प्रेम यो सांसारिक बन्धन हो अर्को चाहिँ हो एउटा मुक्ति हो यो ढोका खोल्ने चाबी हो यो संसारबाट चाहिँ संसारमा फस्न बाँच्नको लागि गजल बिम्ब आयो भने रमाउनको लागि अर्को संसारबाट कसरी मुक्ति हुने भन्ने बारेमा पुरुषार्थ चतुष्टय तिमी गर धर्मार्थ कामलाई तिमीले चाहिँ साधना गरेर मोक्ष प्राप्ति गर्नलाई भक्ति साधना गर भन्ने सन्दर्भबाट उहाँले यो चाहिँ अर्को उपहार दिनुभएको छ एउटै हातले होइन अब यो दुईवटा चाहिँ काम गर्नु भनेको अत्यन्त गाह्रो छ यो दुइटै चाहिँ अब यो संसारलाई पनि भुलाउनु छ र संसारलाई भुलाउँदै गरेर संसारबाट मुक्ति पनि हुन्छ यस कारण यी दुवै कृति उहाँका आएका छन् यो तेस्रो कृतिका रूपमा यी 3 सन्तानहरू आए यद्यपि जन्म र विद्या वंश 2 हुन्छन् वंश 2 जन्मना विद्या छ पाणिनीले भनेका छन् र उहाँको जन्म वंशमा एउटा सुपुत्र प्राप्त गरिसक्नु भएको छ अरू पनि चाहिँ प्राप्त होला तर विद्या वंशमा 3 प्राप्त गरिसक्नु भयो यो विद्या वंशमा नियोजन नहोस् जन्म वंशमा नियोजन गर्ने परम्परा आएको छ यति राम्रो होइन हाम्रो हिन्दू धर्म परम्पराले
नियोजन गर्नु राम्रो मानिदैन नियोजन भए पनि केही भएन तर विद्यार्थी सम्म कहिले नियोजन नहोस् र यो निरन्तर लेखिराखोस् तपाईको प्रारम्भ हो जहाँ यो विद्यापीठबाट यो उद्घाटन यो विमोचन गर्नु भएको छ यसलाई यस्तो घुम्ती खोल्नु भएको छ यसलाई चाहिँ देशभर विदेशमा पनि यो आउन सकोस् अब हामीले लागेका पुग्यासम्म चाहिँ हामीले सबैले यसलाई प्रवर्धन गर्नलाई प्रयास गरौँ आफ्नो तर्फबाट गर्नुपर्छ लेखकको काम लेख्नु हो पुस्तक प्रकाशन गरेर प्रकाशन ल्याइनु हो प्रकाशन समाज सामाजिक सार्वजनिकरण भइसक्यो अब यसलाई कसरी अगाडि लाने भन्ने बारेमा सबै पाठक भावकहरूको सबै यसमा चाहिँ कर्तव्य हुन्छ त्यस कारणले गर्दा आफ्नो क्षेत्रबाट जे जति सकिन्छ यसलाई लेखेर बोलेर होइन आफ्नो तर्फबाट बिक्री गरेर धेरै हात हातमा पुऱ्याएर पुऱ्याइसकेपछि जो जसले पढे पढिसकेपछि जो जसका हातमा पुग्यो पुगेपछि तपाईँले कस्तो लाग्यो त भनेर जिज्ञासा राखेर लेखक आफैले भेट्नुपर्छ जिज्ञासा राख्नुपर्छ अहिले पढ्ने परम्परा छैन अहिले चाहिँ यो परम्परा पठन संस्कृति हराउँदै गएको सन्दर्भमा यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि हामीले लेखक आफै जोगाउनुपर्छ र लेखनलाई प्रवर्धन गर्नलाई अरू पाठकहरूले पनि गजकजाइरहनुपर्छ यी तिनवटा दुईवटा कृति का लागि धेरै धेरै बधाई ज्ञापन गर्दै आजको यो कार्यक्रमको लागि मलाई आतिथ्य प्रदान गर्दै यो समीक्षादेखि भनौँ सामान्य धेरै शब्द दुई शब्द भनिन्छ धेरै शब्द यहाँ व्यक्त गर्ने यदि बोर लागिराखेको होला विद्यार्थी भाइ बहिनीहरूका यहाँ यो रचनाहरू सुन्नु अत्यन्त उत्सुकता हाम्रा कानहरू भइरहेका छन् यो समीक्षा भनेको रूप हुन्छ यी कुराहरू सुन्नलाई यो म यहीँ अन्त गर्दै यी रचना वाचनको लागि र अग्रजहरूका स्वयं जसलाई यथा यो बेहोरेर ल्याउनु भयो प्रसव वेदना उहाँलाई नै छ प्रसव वेदना पनि उहाँबाट आउनेछन् कसरी यो कृति आयो कृति कसरी जन्मन सकिँदो रहेछ भन्ने प्रेरणा पनि भाइहरूले दिनुहोला एउटा लेखकबाट भन्ने कामना गर्दै मेरा मन्तव्य यहीँ टुङ्ग्याउँछु जय श्री संस्कृत।